भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौं र हरदम भ्रष्टाचारीको एक एक कालो करतुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौं। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। सबैका लागि रोजगार, संवैधानिक अधिकार भन्ने नारासहित 2075 फागुन 1 गतेदेखि सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरेको थियो। निकै तामझामका साथ सुरु गरिएको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक परिवारको एकजना सदस्यलाई 1 वर्षमा कम्तीमा 100 दिन रोजगारी दिने र त्यो दिन नसके 50 दिन बराबरको बेरोजगार भत्ता उपलब्ध गराउने घोषणा गरेका थिए। तर सरकारको प्रधानमन्त्री रोजगार कार्यक्रम अहिले हात्तीको देखाउने दाँत जस्तै बनेको छ। निशुल्क हुने काममा पनि राज्य कोषबाट करोडौं खर्च गरेर कार्यकर्तालाई पोस्ने काम भइरहेको भन्दै यो कार्यक्रमको चौतर्फी आलोचना हुँदै आएको छ। अझ खर्च पनि पारदर्शी नभएकै कारण नीतिगत भ्रष्टाचार भएको समेत आरोप खेप्दै आएको छ। नखेपोस् पनि कसरी, अहिले पनि करोडौं रकम फर्स्यौट भएको छैन। दिगो रोजगारी सृजना नगरेको र प्रभावकारी काम नभएको भन्दै आलोचकहरूले प्रधानमन्त्री कार्यक्रमलाई खारेज गरी आयात प्रतिस्थापन हुने खालको उत्पादनमूलक काममा बजेट खर्च गर्न सुझाव समेत दिएका छन्। निशुल्क हुने काममा पनि राज्य कोषबाट करोडौं खर्च गरेर कार्यकर्तालाई पोस्ने काम भइरहेको भन्दै यो कार्यक्रमको चर्को आलोचना हुँदै आएको छ। कार्यक्रम सुरु भएको पहिलो वर्ष नै अनुत्पादक क्षेत्र र झारा टार्ने काममा राज्य कोषको ठूलो रकम खर्च भएपछि त्यो सँगै कार्यक्रमको आलोचना सुरु भएको थियो। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत जे जस्ता काम भएका छन् त्यसको 80% कामहरू यसअघि टोल विकास संस्था, युवा क्लब, सामुदायिक वन, सामाजिक व्यवसायिक सङ्घ संस्थाहरू, सेना प्रहरीले सामाजिक उत्तरदायित्व अन्तर्गत स्वतस्फूर्त निशुल्क हुने गर्दथे। तर अहिले त्यही कामका लागि प्रधानमन्त्री रोजगार कार्यक्रमको नाममा सरकारले करोडौं खर्च गर्दै आएको छ। मानौ सरकारसँग पैसाको बोट नै भएको जस्तो गरेर पैसाको खोलो बगाउँदैछन्। सरकार तिमीले खर्च गर्ने एक एक सुकीमा जनताको रगत र पसिना बगेको छ। त्यो पैसा दुरुपयोग गर्न दिएको होइन। यो रिपोर्ट हेर्नुहोस्। रोजगारीको हक सम्बन्धी ऐन 2075 मा प्रत्येक स्थानीय तहमा एक रोजगार सेवा केन्द्र रहने र केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिलाई न्यूनतम रोजगारी उपलब्ध गराउन नसकेमा 100 दिनको न्यूनतम ज्याला रकमको 50% रकम निर्वाह भत्ता दिने व्यवस्था छ। सो व्यवस्था बमोजिम प्रधानमन्त्री रोजगार कार्यक्रम 2075-76 मा 2 अर्ब 28 करोड 47 लाख खर्च भएकोमा बेरोजगारको रूपमा सूचीकृत कुल 13,33,544 लाई न्यूनतम 100 दिनको रोजगारी दिनुपर्नेमा 1,72,270 जनालाई औसत 12.8 दिन मात्रै रोजगारी उपलब्ध गराएको छ। रोजगारी उपलब्ध गराउन सञ्चालित कार्यक्रममा समेत उत्पादनमूलक नभई केवल रोजगारी दिने उद्देश्यले तत्कालको लागि सञ्चालन गरेको पाइयो। यसबाट सार्थक रूपमा गरिबी निवारण र दिगो सामाजिक सुरक्षाको प्रत्याभूत गराउन सक्दैन। यस सम्बन्धी दीर्घकालीन रणनीति तयार समेत गरेको छैन।
तसर्थ संविधानको मर्मअनुसार तोकिए बमोजिम सबै नेपालीको रोजगारीको सुनिश्चितता गर्न बेरोजगारहरूको यथार्थ तथ्याङ्क सङ्कलन एवं व्यवस्थापन गरी प्रदेश सरकार तथा स्थानीय तहसँगको सहकार्यमा स्थायी प्रकृतिको रोजगारी सृजना गर्ने रणनीतिक योजना तर्जुमा गरी कार्यक्रम सञ्चालन गर्नुपर्दछ। महालेखा परीक्षक कार्यालयले सार्वजनिक गरेको 57औं प्रतिवेदनमा उल्लेख छ। हो प्रधानमन्त्री रोजगार कार्यक्रमको क्षणिक रूपमा रोजगारी दिला तर सधैँभरि दिन सक्दैन र महालेखाको प्रतिवेदनमा भने जस्तै प्रधानमन्त्री रोजगार कार्यक्रमले सार्थक रूपमा गरिबी निवारण र दिगो सामाजिक सुरक्षाको प्रत्याभूत गराउन सक्दैन। सरकारको प्रधानमन्त्री रोजगार कार्यक्रम अहिले हात्तीको देखाउने दाँत जस्तै बनेको छ। निःशुल्क हुने काममा पनि राज्य कोषबाट करोडौं खर्च गरेर कार्यकर्तालाई पोस्ने काम भइरहेको भन्दै यो कार्यक्रमको चौतर्फी आलोचना हुँदै आएको छ। अझ खर्च पनि पारदर्शी नभएकै कारण नीतिगत भ्रष्टाचार भएको समेत आरोप खेप्दै आएको छ। कार्यक्रम सुरु भएको पहिलो वर्ष नै अनुत्पादक क्षेत्र र झारा टर्ने काममा राज्य कोषको ठूलो रकम खर्च भएपछि त्यो सँगै कार्यक्रमको चौतर्फी आलोचना सुरु भएको थियो। रोजगारी मात्रै होइन, रोजगारी भनेको उत्पादन थियो। रोजगारी भनेको हुनरहरूको नयाँ नयाँ हुनरहरूको आविष्कार हो। रोजगारी भनेको नयाँ प्रयोगहरूको सिलसिला हो। रोजगारी भनेको आय आर्जन, रोजगारी भनेको उत्पादकत्व वृद्धि हो। रोजगारी भनेको निर्यात हो। रोजगारी भनेको आयात प्रतिस्थापन हो। रोजगारी भनेको आत्मनिर्भरता हो। रोजगारी भनेको विकास हो। रोजगारी भनेको आत्मविश्वास हो। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत जे जस्ता काम भएका छन् त्यसको 80% कामहरू यसअघि टोल विकास संस्था, युवा क्लब, सामुदायिक वन, सामाजिक व्यवसायिक सङ्घ संस्थाहरू, सेना, प्रहरीले सामाजिक उत्तरदायित्व अन्तर्गत स्वतः स्फूर्त र निःशुल्क हुने गर्दथे। तर अहिले त्यही कामका लागि प्रधानमन्त्री रोजगार कार्यक्रमको नाममा सरकारले करोडौं खर्च गर्दै आएको छ। सरकारले ठूलो संख्यामा रोजगारी सृजना गर्ने भन्दै घोषणा गरेको प्रधानमन्त्री रोजगार कार्यक्रमले दिगो रोजगारी सृजना गर्दैन भन्ने आम रूपमा बढ्न थालेको छ। अझ चालु आर्थिक वर्षका लागि 54वटा स्थानीय तहले आयोजनाको प्रस्ताव पेश नगर्नु र उल्लेख्य संख्यामा बेरोजगारहरू अघिल्लो वर्ष जस्तो सूचीकृत नहुनुले यसको दिगोपनामाथि प्रश्न उब्जिएको छ। तर सरकारले चालु आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेटमा उक्त कार्यक्रममा अघिल्लो वर्षभन्दा बढी रकम विनियोजन गरेको छ। यसले स्थानीय तह मार्फत अल्पकालीन हिसाबमा 100 दिने रोजगारीको मात्रै ग्यारेन्टी गरेको छ। आगामी वर्ष तोकिएको पूरा समय काम गरे 51,700 रुपैयाँ ज्याला पाइने बजेटमा उल्लेख छ। सरकारले आगामी आर्थिक वर्षका लागि 2 लाख रोजगारी सृजना गर्ने भन्दै 11 अर्ब 60 करोड रुपैयाँ बजेट छुट्याएको छ। यो बजेटको अधिकांश हिस्सा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत खटिने कामदारको पारिश्रमिकका लागि मात्रै खर्च हुनेछ। 2 लाख बेरोजगारलाई तोकिएको दैनिक ज्याला दिई 100 दिन काममा लगाएमा 10 अर्ब 34 करोड रुपैयाँ बजेट सकिन्छ। पछिल्ला 2 वर्षमा स्थानीय तहमा सूचीकृत बेरोजगार युवाले पुरै 100 दिनको रोजगारी भने पाएका छैनन्। कार्यक्रम सुरु भएको पहिलो वर्ष आर्थिक वर्ष 2075-76 मा 5 लाखलाई रोजगारी दिने भन्दै 2 अर्ब 36 करोड रुपैयाँ बजेट यसै कार्यक्रमलाई विनियोजन गरियो। त्यस वर्ष 753वटा स्थानीय तहले 17,01,551 जना बेरोजगार युवाको पहिचान गरेका थिए।
तर स्थानीय तहद्वारा सशर्त अनुदानमा सञ्चालित लघु आयोजनामा 1,88,346 जनालाई औसत 13 दिन मात्रै रोजगारी दिइएको थियो। अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम उपलब्धि विहीन बनेकै कारण चौतर्फी आलोचना हुँदै आएको छ। आन्तरिक रोजगारी सृजना गरी 18 देखि 59 वर्षभित्रका बेरोजगारलाई वर्षमा न्यूनतम 100 दिन रोजगार दिने कार्यक्रमको लक्ष्य भए पनि लक्ष्य अनुसार न बेरोजगारले रोजगारी पाएका छन् न त दीर्घकालीन महत्त्वको काम नै भएका छन्। समुदायले निःशुल्क गर्दै आएका काममा कार्यकर्ता भर्ती गरेर सरकारी ढुकुटी खर्च गर्न बाहेक कुनै पनि उपलब्धि हासिल भएको छैन र यसले नीतिगत भ्रष्टाचारलाई बढावा दिइरहेको कुरामा दुईमत छैन। जबरजस्ती काम सिर्जना गरेर कार्यकर्तालाई पैसा बाँड्ने नियत यो कार्यक्रममा देखिएको छ। उत्पादनमूलक र सिपमूलक कार्यक्रम तयार गरी योजना सिर्जना नगरेसम्म बजेटको दुरुपयोग थप बढ्नेमा दुईमत छैन। अधिकांश स्थानीय तहका कार्यक्रम सडकका योजनामा कार्यक्रम केन्द्रित छन्। सडक मर्मत गर्ने, नाला बनाउने, ढुङ्गा बिछ्याउने लगायतको कामलाई धेरै स्थानीय तहले यो कार्यक्रमभित्र समेटेका छन् र बेरोजगारको सूचीमा दर्ता भएका थोरै व्यक्तिलाई रोजगारी दिएको छ। कुलो मर्मत गर्ने, मठ मन्दिर र सामुदायिक भवन तथा सार्वजनिक स्थल सरसफाइ गर्ने कामका लागि पनि यो बजेट खर्च हुँदै आएको छ। यसले बेरोजगार त पक्कै घट्ने छैन, बरु राज्यको ढुकुटी दुरुपयोग हुनेमा दुईमत छैन। यो रिपोर्ट हेर्नुहोस्। प्रधानमन्त्री रोजगार कार्यक्रम देशभर चलिरहेको छ। सरकारले यसलाई ठूलो उपलब्धिको रूपमा लिए पनि आम जनता भने यसबाट प्रत्यक्ष लाभान्वित भएको देखिएको छैन। रोजगारी सिर्जना गरेर जनताको जीवनस्तरमाथि उकास्ने यसको उद्देश्य भए पनि बजेटको सही ठाउँमा उपयोग नहुँदा यसको प्रभावकारिता सन्तोषजनक छैन। रोजगार कार्यक्रमको बजेट सडक नाली सफा गर्ने, झार उखल्ने, बाँदर लखेट्ने लगायतका काममा खर्च गरिएको भन्दै यो कार्यक्रमको मजाक पनि उडाइएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको नाममा राज्यको ढुकुटीबाट अर्बौं रुपैयाँ दुरुपयोग भइरहेको छ। कार्यक्रममा गुनासो र आलोचना बढेपछि श्रम मन्त्रालयले प्रभावकारी बनाउनकै लागि स्थानीय तहलाई त्रुटि सच्याउन भन्दै परिपत्र नै गरेको कुराले पनि यसलाई प्रष्ट पार्छ। सडक मर्मत गर्ने, नाला बनाउने, ढुङ्गा बिछ्याउने लगायतको कामलाई धेरै स्थानीय तहले यो कार्यक्रमभित्र समेटेका छन् र बेरोजगारको सूचीमा दर्ता भएका थोरै व्यक्तिलाई रोजगारी दिएको छ। अहिले देशमा रोजगारीको चरम सङ्कट छ। यो प्रधानमन्त्री विशेष कार्यक्रममा कृषिको कार्यक्रम भनौँ अथवा विशेष कृषिको कार्यक्रममा के भने यो पवित्र कार्यक्रम हो। माथिको चाहिँ सरकारले गरेको काम त नेपाली गरिब कृषक 1, 2 नम्बरमा त यो त रोजगारी नपाएका, रोजगारी विहीन भएका व्यक्तिले पाओस्, उसको जीवनस्तर माथि जाओस् र उसले एक्चुअली सुरु भएपछि उसको रोजगारी होस् भन्ने उहाँको उद्देश्य हो। तर वास्तवमा चाहिँ अहिले आएर के देख्यो भने पैसा चाहिँ प्रधानमन्त्री विशेष कार्यक्रमको पैसा चाहिँ बानी कार्यक्रम मात्रै भयो क्या। त्यो सलिड रूपमा चाहिँ आउटपुट आउने खालको, प्रतिफल आउने खालको, फल आउने खालको रोजगारी चाहिँ मूलक हुनुपर्नेमा चाहिँ त्यो हुन सकेन है। देशका विभिन्न क्षेत्रमा कोरोना नियन्त्रण र रोकथामका लागि गरिएका निषेधाज्ञा र लकडाउनले आर्थिक गतिविधि ठप्प छन्। राज्यले वितरण गर्ने कार्यक्रम सहज रूपमा नागरिकको घर दैलोमा पुर्याउन स्थानीय तहको गठन भएको हो। संविधानले सिंहदरबारमा केन्द्रित अधिकार गाउँ गाउँ पुर्याएको पनि छ। तर
जनताको मतबाट निर्वाचित जनप्रतिनिधि भने स्थानीय तहबाट सञ्चालन हुने हरेक कार्यक्रममा कमिसनमा जोडिएका छन्। सेनेटरी प्याड, किताब खरिद, छात्रवृत्तिदेखि खानेपानी जस्ता कार्यक्रममा जनप्रतिनिधि मुछिएको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। यसबाट पनि प्रष्ट हुन्छ भ्रष्टाचार, विकृति र विसङ्गति कुन तहमा पुगेको छ भन्ने कुरा। बेरोजगार युवाहरूलाई रोजगारी दिने त भनियो, तर यहाँ वास्तविक बेरोजगार युवाहरूले रोजगारी पाएको अवस्था छैन। जो जसले पाए उनीहरू खाँटी पार्टीको झन्डा मुनि बसेका कार्यकर्ता हुन् भन्नेमा दुई मत छैन। यसले पनि पार्टीका कार्यकर्ता र आसेपासेलाई पुस्नका लागि यो कार्यक्रम ल्याइएको भन्ने कुरा पटक पटक उठ्दै आएको छ। उद्देश्य के हो त? एक उद्देश्य पैसा कमाउने, कृषकले पैसा कमाउने उद्देश्य हो कि कृषकलाई रोजगार दिने हो कि होइन, अथवा पैसा अथवा बिउ बिजनेस जस्तै बाँड्ने हो कि पैसा बाँड्ने हो कि होइन, गाउँपालिका नगरपालिका गएर वडामा पैसा बाँड्ने हो कि वितरण गर्ने हो कि अथवा चाहिँ हाम्रो चाहिँ रोजगारीमूलक, रोजगारी जसको छैन उसले रोजगारी दिन त खोजेको, यसमा रोजगारीमूलक हुनु पऱ्यो। अनि जसको आम्दानी छैन, नगद आम्दानी छैन, उसलाई खानापिना आफ्नो घरबाट पैसा तर्फबाट चाहिँ नगद आम्दानी चाहियो, बालबच्चा पढाउनु, त्यसलाई नगद आम्दानी मुखी चाहिँ कार्यक्रम पनि हो यो, आउनुपर्ने राम्रोसँग, तर इफेक्टिभ देखेको छैन। फेरि सबै ठाउँमा फेल त राम्रो छैन भन्न मिल्दैन। मैले घुमेको ठाउँमा कतिपय ठाउँमा राम्रो पनि छ, त्यहाँ बस्ने चाहिँ त्यहाँ लिडरसिप, त्यहाँ गर्ने कार्यकर्ता, त्यहाँ काम गर्ने साथीहरूले चाहिँ राम्रो गर्ने राम्रो पनि छ। कतिपय ठाउँमा त घिन लाग्दो पनि छ है। अब हामी घिन लाग्ने ठाउँको नाम किन भन्ने होइन, त्यही चिज नबुझेर मैले तपाईँलाई आज कुरा गरेको, अलिकति यसलाई सुधार्न पर्यो। 12 को 12 गरी गाउँपालिकाले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 10 योजना सञ्चालन गरेको थियो, तर त्यसरी सञ्चालित कार्यक्रमको लागत स्पष्ट नराखिएकाले प्रश्न उठेको छ। कार्यक्रम सञ्चालनका लागि बनाएको कार्यविधि अनुसार गरिने कामको गुणस्तर नियन्त्रणको काम सम्बन्धित स्थानीय तहले गर्नुपर्ने हुन्छ, तर त्यस्ता कामको प्राविधिक सुपरिवेक्षण र अनुगमन हुन सकेको छैन। गाउँपालिकाले 26 लाख बजेटबाट 6 वटा वडाका 6 विद्यालयमा बगैँचा निर्माण तथा वृक्षारोपण, 2 वडामा कार्यालयको मैदान निर्माण, सार्वजनिक स्थल सरसफाई र वडा नम्बर 4 को पोखरियामा वृक्षारोपण कार्यक्रम गरेको थियो, तर त्यस्ता कामको गुणस्तरमा महालेखाले प्रश्न उठाएको हो। यहाँ न त गुणस्तरमा ध्यान दिएको छ, न त पारदर्शिता नै देखिएको छ। मानौ सरकारसँग पैसाको बोर्ड छ, जसरी खर्च गरे पनि हुने। अहिले देशमा रोजगारीको चरम सङ्कट छ। देशका विभिन्न क्षेत्रमा कोरोना नियन्त्रण र रोकथामका लागि गरिएका निषेधाज्ञा र लकडाउनले आर्थिक गतिविधि ठप्प छन्। अनौपचारिक क्षेत्रमा मात्रै होइन, औपचारिक क्षेत्रमा काम गरिरहेका धेरै कामदारहरू पनि फुर्सदिला भएका छन्। महामारीका बेला रातारात भारतबाट आएका कामदार अहिले फेरि मुगलान नै भाँसिँदैछन्। तेस्रो मुलुकबाट आएका कामदार पनि विदेश नै फर्किन हतारिएका छन्। देशभित्र बेरोजगार रहेकाहरू रणभुल्ल छन्। मौसमी रूपमा पाइने काम पनि महामारीले छिनेको छ। सरकारले यही बेला प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन भनेर करिब 11 अर्ब 60 करोड रकम स्थानीय तहमा पठाएको छ, तर त्यो रकम रोजगारीको सिर्जना र बेरोजगारको समस्या सम्बोधनमा उपयोग भयो या भएन र कसरी भइरहेको छ भन्नेमा स्वयं सरकार बेखबर छ। सरकारले विपन्न अवस्थामा दैनिक हातमुख जोड्नै मुस्किल पर्ने परिवारका सदस्यलाई रोजगारी दिने भन्दै 3 वर्ष अघि यो कार्यक्रम ल्याएको थियो। स्वरोजगार कार्यक्रमको माग धेरै भए पनि सरकारले दैनिक ज्यालादारी गरेर खाने श्रमिकलाई सरकारले 100 दिनको रोजगारी ग्यारेन्टी गर्ने बताउँदै कार्यक्रम ल्याएको थियो, तर अहिले त्यस्तै रोजगारी गर्ने वर्गका श्रमिक पनि गाउँ घरमा टिक्न सकिराखेका छैनन्। यो रिपोर्ट हेर्नुहोस्।
आन्तरिक रोजगारी सृजना गरी 18 देखि 59 वर्षभित्रका बेरोजगारलाई वर्षमा न्यूनतम 100 दिन रोजगार दिने कार्यक्रमको लक्ष्य भए पनि लक्ष्य अनुसार न बेरोजगारले रोजगारी पाएका छन् न त दीर्घकालीन महत्त्वको काम नै पाएका छन्। अनौपचारिक क्षेत्रमा मात्र होइन, औपचारिक क्षेत्रमा काम गरिरहेका धेरै कामदारहरू पनि फुर्सदिला भएका छन्। महामारीका बेला रातारात भारतबाट आएका कामदार अहिले फेरि मुगलान नै भाँसिँदैछन्। तेस्रो मुलुकबाट आएका कामदार पनि विदेश नै फर्किन हतारिएका छन्। देशभित्र बेरोजगार रहेकाहरू रणखुल्ल छन्। मौसमी रूपमा पाइने काम पनि महामारीले छिनेको छ। सरकारले यही बेला प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन भनेर करिब 11 अर्ब 60 करोड रकम स्थानीय तहहरूमा पठाएको छ। तर त्यो रकम रोजगारीको सृजना र बेरोजगारको समस्या सम्बोधनमा उपयोग भयो वा भएन र कसरी भइरहेको छ भन्नेमा स्वयं सरकार बेखबर छ। पहिलो आर्थिक वर्ष 2075 र 76 मा 5 लाखलाई रोजगारी दिने भन्दै 2 अर्ब 36 करोड रुपैयाँ बजेट यसै कार्यक्रमलाई विनियोजन गरियो। त्यस वर्ष 753 वटा स्थानीय तहले 17,01,551 जना बेरोजगार युवाको पहिचान गरेका थिए। तर स्थानीय तहद्वारा सशर्त अनुदानमा सञ्चालित लघु आयोजनामा 1,88,346 जनालाई औसत 13 दिन मात्रै रोजगारी दिएको थियो। दोस्रो वर्ष अर्थात् आर्थिक वर्ष 2076-77 मा 60,000 जनालाई 100 दिनको रोजगारी दिने भन्दै 4 अर्ब 82 करोड 32 लाख रुपैयाँ बजेट छुट्याएको थियो, जसमा 2 अर्ब 62 करोड विश्व बैंकको ऋणबाट प्राप्त भएको थियो भने 2 अर्ब 20 करोड 32 लाख नेपाल सरकारको आन्तरिक स्रोतबाट जुटाइएको थियो। तर आन्तरिक स्रोतको रकम मात्रै 679 स्थानीय तहलाई पठाएको थियो। 54 वटा स्थानीय तहले आयोजनाको प्रस्ताव नै पठाएनन्। थोरै समय मात्रै काम पाइने भन्दै पहिलो वर्ष जस्तो दोस्रो वर्ष बेरोजगार युवा स्थानीय तहमा गएर सूचीकृत भएनन्। 2,85,830 जना मात्रै केन्द्रीय रोजगार सूचना व्यवस्थापन प्रणालीमा सूचीकृत भए, जसमध्ये करिब 5,000 जना मात्रै रोजगारीमा खटिएको थियो। कार्यक्रममा 6,000 भन्दा बढी आयोजना निर्माण भए पनि सडक किनारको झार उखल्ने, गाई धपाउने कार्यक्रमको रूपमा बढी आलोचित बन्यो। अधिकांश ठाउँमा राजनीतिक दलका कार्यकर्तालाई समेत सहभागी गराइएको र हाजिरी मात्रै गराएको आरोप लाग्यो। अर्थविज्ञहरूले बजेटलाई छर्ने काम भएको भन्दै कार्यक्रम प्रति नै प्रश्न उठाए। हो, अहिलेसम्म समुदायले निशुल्क गर्दै आएका काममा कार्यकर्ता भर्ती गरेर सरकारी ढुकुटी खर्च गर्नु बाहेक कुनै पनि उपलब्धि हासिल भएको छैन र यसले नीतिगत भ्रष्टाचारलाई बढावा दिइरहेकोमा दुई मत छैन। जबरजस्ती काम सिर्जना गरेर कार्यकर्तालाई पैसा बाँड्ने नियत यो कार्यक्रममा देखिएको छ। उत्पादनमूलक र सिपमूलक कार्यक्रम तयार गरी रोजगारी सिर्जना नगरेसम्म बजेटको दुरुपयोग थप बढ्नेमा दुई मत छैन। अधिकांश स्थानीय तहका कार्यक्रम सडकका आयोजनामा कार्यक्रम केन्द्रित छन्। अधिकांश गाउँपालिकाहरूले यति बेला छनौट भएका बेरोजगारहरूलाई काँधमा बेल्चा भिराएर कुलो खन्ने, बाटो खन्ने, गोरेटो बनाउने, नाली सफा गर्ने जस्ता ठाउँमा खटाएका छन्। जनश्रमदानबाट गर्न सकिने काममा ज्यालाका नाममा रकम खर्चिएको भन्दै आलोचना भएपछि सरकारले यो वर्ष कार्यविधि सच्याउने
भनेको थियो, तर यसको कार्यविधि अझै प्रभावकारी बन्न सकेको छैन। प्रधानमन्त्री रोजगार कार्यक्रम अहिले बेरोजगारलाई होइन, राज्यको ढुकुटी सक्ने खेलो जस्तो भएको छ, अथवा कार्यकर्ता पोस्ने जुक्ति जस्तो भएको समेत धेरैको आरोप छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।